तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु आहा अरे बाबा अनि तिमी नि गाउ न हाँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु या अनि पछि भेट भयो नानी के छ तिम्रो बताइदेऊ कहानी हाँसु पुस्दैछु बल्ल तल्ल भेट भयो हाम्रो के छ खबर राम्रो कि नराम्रो माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी साला ल हाय यति चाहिँ हुनु पर्यो है चरा त ल यतिकै चाहिँ हुनु पर्यो है गाइज हामी यो शङ्खमूलमा आइपुगिसक्यो यहाँ हो शङ्खमूलमा यस्तो छ हो कलर सलर लगाएको छ त्यस्तै छ हो शङ्खमूलमा फाइनली अरू भने त्यस्तै हो चट्टपारामा हामी अब रुमतिर जाँदैछु हो शङ्खमूलको बागमती खोला यस्तो छ टक्क पाराले हामी रुमतिर जाँदैछु साथी हो अरू भन्नु त्यही हो ल यो त साथी हो ल शङ्खमूलपट्टि जाँदैछु है त साथीहरू हामी रुमतिर जाँदैछु अब पछि भेटौँला है त साथीहरू यसको भ्लग चाहिँ अब भोलितिर आउँछ यसो नयाँहरू छ भने यसो सब्सक्राइब गरिदिनु लाइक सेयर गरिदिनु है त यसो अलिक सपोर्ट गरिदिनु होला मलाई है त साउगातिर जाँदैछु टक्क लाएर अब साउको अब यहाँ सामान चाहिँ यहाँ यस्तो छ रहेछ खै त साउ चाहिँ कता पुगेछ ल सम्धी खानु भयो ए ल सामान यस्तो छ है सामान हो साउ बाको सामान साउनी त्यता हो साउनी त्यता हो यस्तै हो हामी काम गर्ने ठाउँ यो हेर है सामान ल टक्क लगाएर पहिलादेखि मैले यो काम गरेर सामान यही हो टक्क लगाएर हो ल सामान हेर्नु है ल पहिला काम गरेको सामान ल यही हो ल ओहो सामान ठुलो छ त यार के तपाईँ चलाउने सामान ठुलो छ त सामान चाहिँ यही हो के सामान हो सर त यो पाउनु भयो नि त भनेपछि हामी कहाँबाट जानु पर्यो भन्दाखेरि सीतापाइलोबाट हो नि त कि कहाँबाट जाने हो साउबा
यहीँबाट हो अब यहीँबाट टक्क लाएर अब हामी लाग्यो है त कार्बो बोकेर यहाँ साउबाको एकदम साले सरर लाग्यो सरर लागिरहन भोलि आउँछ है ब्लग फेरि टक्कलाई लाग्यो यसो साउबा यसो गफसफ हान्नु हो टक्क लाएर लाग्यो चट्ट पारामा अब हाम्रो साउबा भन्नुहोस् यहाँ साउबा कुरो गर्नु त खोइ साउबा त अनिखेर हेत्तेरिका काम कस्तो हुँदैछ र साउबा नि काम राम्रो हुँदैछ बबाले हो हो यत्तिको चाहिँ हुनुपर्छ है यत्तिको बबाल भयो भने चाहिँ हुँदैन काम चट्ट पारेर लाग्यो अब हामी उता सानो भर्याङमा गएर मात्रै भेट हुन्छ है त यहाँ भनेको अब एकैछिन उपतिर गएपछि भेट हुन्छ है त साथी हो ल यस्तै हो भिडियो हो कि होइन साउबा होइन त साउबा हो गर्नुहुन्छ भरे भिडियोमा आउला फेरि टक्क लगाएर बोल्नुहोस् टक्क लगाएर चट्ट पारेमा ओहो शङ्ख मूलमा आइपुग्यो हामी चट्ट पारामा साथीहरू फेरि भिडियो मात्रै हेर्ने होइन कि त्यहाँ लाइक सब्सक्राइब पनि गर्ने है त के कस्तो साउबा हो कि होइन हो यति साउबा भयो भने भयो नि त मलाई अनि अब यहाँ सरर लानु पर्यो कार्बो बोकेर हिँड्दैछु म मूर्ति चट्ट पारामा ल अब हामी कहाँ भने उतैतिर गएर भेटौँला है त ल सरर हिँड्दैछौँ हामी फेरि कहाँबाट गाडी आइज फेरि हेत्तेरिका ल हामी अब आज शीतल पहिलोमा जाँदैछौँ शीतल पहिलोतिर सरर साउबाले लिएर जाँदैछौँ है साथीहरू ल तपाईँहरूले पनि यसो अब सामानहरू मूर्तिको सामानहरू यसो बुद्ध कचेरी के चाहिन्छ सबै छ है सामानहरू छ होइन त मैले यहाँ साउबा बोर हिँड्न आउँछु सरर लगाएर तपाईँहरू कसैले चाहिन्छ भने भन्नु होला सरर लगाएर ल यता साथीहरू हामी यहाँ आउँदैछु सरर लगाएर सामानहरू चाहियो भने तपाईँहरूले अब यसरी नै प्याक भएर आउँछ यसरी कसरी प्याक भयो चाहिँ यसरी आउँछ है त ल साथीहरूलाई सोयमोमा आइपुग्यो हामी टट्ट पारेर मेन रोडै जानुपर्ने भयो त्यहाँ बन्द रहेछ त्यहाँ बन्द भएको कारणले टट्टलाई हामी त लानु पर्यो है त साथीहरू ल टट्टलाई हामी लानु पर्यो यता हामी जाँदैछौँ सानो भर्याङतिर टट्ट पारेर हिँडेर साथीहरू है त भिडियोहरू पनि हेर्दै गर्नु होला लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है टक्क लगाएर हामी अब यहाँ सामान अब झार्न लागेको छु ल टक्क लगाएर ल बस्नु ल मैले भने नि त्यतै होला भनेर यता त पेट्रोल पम्प छ ल
सट्टपारामा अब भित्र लाग्दैछु कार्बो गर्ने ठाउँतिर त यहाँ कार्बो गर्ने ठाउँ ल त साथी हो ल हामी लाग्यो कार्बोबाट सामान छोडेर लाग्यो हामी अब सर र बिन्दास पारामा यहाँबाट फेरि बौद्धतिर लाग्यो एकदम साउने बौद्धमा हेर्दै गर्नु होला है त भिडियोहरू ब्लगहरू ल कस्तो आवाजै नसुन्दा हो आवाजै नसुन्या यो गीत मलाई सही लाग्यो गाउनु न सारा संसार चिन्याथे मैले नि तिमीलाई चिन्न सकिन कहिले नि आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी नि भन न अब गाउनु अझै अरू त अब आउँदैन साथीहरू हामी फाइनली अब हामी यहाँ पुरानो बानेश्वरमा आउँदैछौँ अब रुम तर्फतिर जाँदैछु अब मेरो इलेक्ट्रिकको चार्ज पनि लगभग सक्न लागिसक्यो त्यही भएको कारणले अब म बाइक लिएर जाँदैछु अब के गर्नु साथी अब दुईवटा छन् दुईवटाको सदुपयोग त गर्नु पर्यो यही त छ है त साथी होला म रुममा जाँदैछु अब यसको भ्लग चाहिँ अब भोलितिर आउँछ है त साथी होला फाइनली यसको भ्लग चाहिँ भोलितिर आउँछ हेर्दै अब तपाईँहरूले अब यसो मन पराउनु हुन्छ हुँदैन मन पऱ्यो भने यसो सब्सक्राइबहरू गरिदिनु होला है त लाइक सब्सक्राइबहरू गरिदिनु होला यो नै छ है त गाइजहरू ल